ओम शांति। आज 2077 ज्येष्ठ 10 गते शनिबार 23/5/2020 को मुरली। मुख्य सार बाबा भन्नुहुन्छ, मिठे बच्चे आफूलाई राज तिलक दिन लायक बनाऊ। आफूलाई राज तिलक दिन लायक बनाऊ। जति पढाइ पढ्छौ श्रीमतमा चल्छौ त्यति राज तिलक मिल्छ। मीठे बच्चे आफूलाई राज तिलक दिन लायक बनाऊ। जति पढाइ पढ्छौ श्रीमतमा चल्छौ त्यति राज तिलक मिल्छ। प्रश्न छ, कुन स्मृतिमा रह्यौ भने आसुरी स्मृति विस्मृत हुन्छ। आसुरी स्मृति विस्मृत हुन्छ। कुन स्मृतिमा रहनाले आसुरी स्मृतिहरू विस्मृत हुन्छन्? आसुरी स्मृतिहरूलाई भुल्न सकिन्छ। कुन स्मृतिमा रहनाले? अच्छा, बाबाले उत्तर सम्झाउनुहुन्छ, सदा स्मृति रहोस् हामी स्त्री पुरुष होइनौं। हामी को हौं? आत्मा हौं। हामी आत्मा हौं। हामीले बडे बाबासँग छोटे बाबा ब्रह्माद्वारा वर्षा लिइरहेका छौं। यो स्मृतिले आसुरी स्मृतिलाई भुलाइदिन्छ। जब स्मृति आउँछ हामी एक बाबाका संतान हौं। तब आसुरी स्मृति समाप्त हुन्छ। जब स्मृति आउँछ हामी एक बाबाका संतान हौं, तब आसुरी स्मृति समाप्त हुन्छ। यो पनि पवित्र रहने धेरै राम्रो युक्ति हो। तर मेहनत छ। बाबाले प्रश्न सोध्नुभयो, कुन स्मृतिमा रहनाले आसुरी स्मृतिहरू विस्मृत हुन्छन्? त उत्तरमा, सदा स्मृति रहोस् हामी स्त्री पुरुष होइनौं। हामी आत्मा हौं। हामीले बडे बाबासँग छोटे बाबा ब्रह्मद्वारा वर्षा लिइरहेका छौं। यो स्मृतिले आसुरी स्मृतिलाई भुलाइदिन्छ।
जब स्मृति आउँछ हामी एक बाबाका सन्तान हौँ तब आसुरी स्मृति समाप्त हुन्छ। यो पनि पवित्र रहने धेरै राम्रो युक्ति हो, तर यसमा मेहनत छ। बाबाले आसुरी स्मृतिलाई भुल्नको लागि सदा यही सम्झ कि हामी नारी पुरुष होइनौँ, हामी आत्मा हौँ, एक परमात्मा शिव बाबाको सन्तान हौँ। जब तिमी एकदमै आत्मा स्मृतिमा रहन्छौ तब तिमीले आसुरी स्मृतिलाई पनि भुल्छौ र यो पवित्र रहने सबैभन्दा राम्रो युक्ति हो, तरिका हो। हामी सबै आत्मा हौँ, एउटै परमात्माको सन्तान हौँ। यो स्मृतिमा रह्यौ भने तिमी सजिलैसँग पवित्र रहन पनि सक्छौ भन्नुभयो बाबाले। र तिमीलाई यो स्मृति आउनुपर्छ कि हामीले बडे बाबा शिव बाबाबाट कसको द्वारा, ब्रह्मा बाबाको द्वारा वर्षा लिइरहेका छौँ भन्नुभयो। गीत छ, तुम्हें पाके हमने जहाँ पा लिया, जमी तो जमी आसमान भी पा लिया। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, हेर सबैले तिलक भिरकुटीमा लगाउँछन्, यस ठाउँमा एक त आत्माको निवास छ, अर्को फेरि यहाँ नै दिन्छ। यो आत्माको निशानी त हो नै। आत्माको स्मृतिको तिलक हामीले टीका लगाउँछौँ। बाबा भन्नुहुन्छ यो एउटा आत्माको रहने स्थान पनि हो र विजयको निशानी राजतिलक पनि टीका भिरकुटीमा नै लगाइन्छ। अब आत्मालाई बाबाको वर्षा चाहिन्छ, स्वर्गको विश्वको राज्य तिलक चाहिन्छ। सूर्यवंशी चन्द्रवंशी महाराजा महारानी बन्नको लागि पढ्छौ। यो पढ्नुको मतलब आफूले आफैलाई राजतिलक दिनु हो। तिमीले यहाँ पढिरहेका छौ, भविष्यमा आफूले राजै पाउनको लागि हैन। त्यही भएर बाबा भन्नुहुन्छ अहिले पढ्नु मतलब राजतिलक दिनु हो। तिमी यहाँ आएका हौ नै पढ्नको लागि। आत्मा जो यहाँ निवास गर्छ उसले भन्छ, बाबा हामीले हजुरबाट विश्वको स्वराज्य अवश्य प्राप्त गर्छौँ। अहिले पढ्छौँ र बाबालाई के भन्छौँ, बाबा हामीले हजुरबाट अहिले विश्वको राजै प्राप्त गर्नको लागि पढिरहेका छौँ। यही भन्छ, आफ्नो लागि हरेकले आफैले पुरुषार्थ गर्नुपर्छ भन्छन्। बाबा हामी यस्तो सपूत बनेर देखाउनेछौँ। हजुरले हाम्रो चालचलनलाई हेरिरहनुहोला, हामी कसरी चल्छौँ। बच्चाहरूले बाबालाई भन्छन्, बाबा हामीले राजै पाउनको लागि पढिरहेका छौँ, हाम्रो चालचलन हाम्रो एक्टिभिटी हजुरले चेक गर्नुहोला, हेर्नुहोला, हामी कसरी चल्छौँ भनेर बच्चाहरूले बाबालाई भन्छन्। हजुरले पनि जान्न सक्नुहुन्छ हामी आफूलाई राजतिलक दिन लायक बनेका छौँ या छैनौँ। तिमी बच्चाहरूले बाबालाई सपूत बनेर देखाउनु छ, बाबालाई सपूत बनेर सबूत दिनु छ, देखाउनु छ भन्नुभयो बाबा। हामीले हजुरको नाम अवश्य प्रत्यक्ष गर्छौँ। हामी हजुरको मद्दतगार र आफ्नो मद्दतगार बनेर विश्वमा आफ्नो राज्य गर्छौँ भन्छन् नि। हाम्रो राज्य हो, तर ती बिचराहरूलाई थाहा छैन अहिले हामी विषय वैतरणी नदीमा परेका छौँ। दुनियाँमा राज्यको लागि कति लडाइँ झगडा गर्छन् हैन, राज्य लिनको लागि कति सङ्घर्ष गरिरहेका छन्, तर हामी यस्तो विषय वैतरणी नदीमा यस्तो पतित दुनियाँमा यो रौरव नर्कमा परेका छन् भन्ने उनीहरूलाई अलिकति पनि थाहा छैन। त्यही भएर बाबाले भन्नुहुन्छ बिचरा आत्माहरूलाई यो पनि महसुस छैन भन्नुभयो। हामी आत्माको राज्य त छँदैछ, अहिले त आत्मा छ, खानलाई पनि मिल्दैन। जब यस्तो हालत हुन्छ तब बाबा भन्नुहुन्छ अब त मेरा बच्चाहरूलाई खानको लागि पनि मिल्दैन, अब म गएर यिनीहरूलाई राजयोग सिकाउँ। जब दुनियाँमा अति हुन्छ तब नै म आएर बच्चाहरूलाई ज्ञान दिन्छु। बाबाले भन्नुभयो अहिलेको दुनियाँ छैन। यो लकडाउनको बेलामा कति मान्छेले खाना नपाएर सुसाइड गरेको न्युज पनि हामीले
सुनिरहेका छौँ होइन। तेरो बाबाले भन्नुहुन्छ जब यस्तो दुनियाँको हालत हुन्छ तब नै म आउँछु भन्नुभयो बाबाले। अनि बाबा आउनुहुन्छ राजयोग सिकाउन। बेहदका बाबालाई याद गर्छन्, उहाँ हुनुहुन्छ नै नयाँ दुनियाँ रच्नेवाला। बाबा पतित पावन पनि हुनुहुन्छ, ज्ञान सागर पनि हुनुहुन्छ। यो तिमी सिवाय अरू कसैको बुद्धिमा छैन, यो केवल तिमी बच्चाहरूलाई थाहा छ। वास्तवमा हाम्रो बाबा ज्ञानका सागर, सुखका सागर हुनुहुन्छ। बाबा ज्ञानको सागर हुनुहुन्छ, त्यसैले आएर हामीलाई ज्ञान दिनुहुन्छ। परमात्माले आएर ज्ञान दिनुहुन्छ, यो पनि अरू कसैको बुद्धिमा छैन भन्नुभयो। यो केवल तिमी बच्चाहरूलाई थाहा छ, यो महिमा पक्का याद गर, नबिर्स। बाबाको महिमा नबिर्स भन्नुभयो बाबाले। बाबाको महिमा छ नि, उहाँ बाबा पुनर्जन्म रहित हुनुहुन्छ। कृष्णको महिमा बिल्कुल भिन्न छ। प्रधान त अलग अलग हुन्छ नि होइन। देवताहरूको महिमा छुट्टै हुन्छ, शिव बाबा भगवानको महिमा छुट्टै हुन्छ। बाबा भन्नुहुन्छ मलाई पनि यस ड्रामामा उच्चभन्दा उच्च पाठ मिलेको छ। ड्रामामा कलाकारहरूलाई थाहा हुनुपर्छ नि, यो बेहदको ड्रामा हो, यसको अवधि कति छ। यो सृष्टि नाटकमा सबभन्दा मेन एक्टर हुनुहुन्छ। विश्व परिवर्तन गर्नु, आत्मालाई पावन बनाउनु, दुनियाँलाई पनि पावन बनाउनु। र बाबाले भन्नुहुन्छ बच्चे तिमी यो ड्रामाको एक्टर हो, तसर्थ तिमीलाई यो थाहा हुनुपर्छ कि यो ड्रामा कति समयको हो, यसको अवधि कति छ। यदि जानेका छैनन् भने उनलाई के भनिन्छ? ड्रामाको अवधि थाहा छैन, उनीहरू खेल मात्रै खेलेका छन् भने के भनिन्छ? कस्तो बेसम्म झोला बुद्धु होला भनिन्छ नि। तेरो बाबा भन्नुहुन्छ तर यो कसैले कहाँ सम्झन्छन् र बाबा आएर भिन्नता बताउनुहुन्छ, मनुष्य केबाट के भन्छन्। अहिले तिमीले बुझ्न सक्छौ, मनुष्यहरूलाई बिल्कुल थाहा छैन 84 जन्म कसरी लिन्छ। भारतवर्ष कति पवित्र छन् नि। सोमनाथको मन्दिरबाट कति धन लुटेर लगे, कति धन थियो। अहिले तिमी बच्चाहरू यहाँ बेहदका बाबासँग मिल्न आएका छौ। यही भारत खण्ड सुनको चिडिया थियो, हामी कति धनवान थियौँ होइन। त बाबा भन्नुहुन्छ अहिले फेरि हामी कङ्गाल बनेका छौँ, त्यसैले बाबा फेरि त्यो डबल सिरताज बनाउनको लागि बाबा आउनुहुन्छ। बच्चाहरूले जानेका छन् बाबासँग श्रीमत अनुसार राजतिलक लिन आएका छौँ। बाबा भन्नुहुन्छ पवित्र अवश्य बन्नुपर्छ, राजै लिनको लागि पवित्र अवश्य बन्नुपर्छ। जन्म जन्मान्तर विषय बैतरणी नदीमा गोता खाएर थाकेका छैनौँ। भन्छन् पनि म पापी हुँ, म निर्गुण, हारामा कुनै गुण छैन। त्यसैले अवश्य कुनै समयमा गुण थियो जुन अहिले छैन। म निर्गुण, हारामा कुनै गुण छैन। हे भगवान ज्ञान गुण शक्ति विशेषताहरू भरिदिनु भनेर हामीले भगवानलाई याद गर्छौँ, माना कुनै समयमा हामीमा त्यो चिज थियो अहिले छैन, त्यही गर्दा फेरि त्यो होस् भनेर चाहना गरेका छौँ। अहिले तिमीले बुझिसकेका छौ हामी विश्वको मालिक सर्वगुण सम्पन्न थियौँ, अहिले कुनै गुण बाँकी छैन। यो पनि बाबाले सम्झाउनुहुन्छ, बच्चाहरूका रचयिता हुनुहुन्छ नै बाबा। त्यसैले बाबालाई नै दया लाग्छ सबै बच्चाहरूप्रति। बाबा यो पाठ छ। कति तम प्रधान बनेका छन्, झुटो पाप झगडा के हुन्छ। यो दुनियाँमा मनुष्य आत्माहरू कति अति नै तम प्रधान पत्थर बुद्धि बनेका छन्। त्यही भएर हेर त झुटो छल कपट नराम्रो कुरा कति बढ्दै गइरहेको छ। मान्छेको बिलिफ सिस्टम पनि कति चेन्ज भएको छ। अलिअलि व्यापारमा तलमाथि नगरी कहाँ चल्छ ल होइन। घर परिवारमा अलिअलि नरिसाइ त कहाँ हुन्छ र कहाँ कसरी चल्छ र भन्ने मान्छेलाई हुन्छ नि। मेरो बाबा भन्नुहुन्छ मनुष्य आत्माहरू अति नै तम प्रधान बनेका छन्। सबै बच्चाहरूले भुलिसकेका छन् हामी कुनै समयमा विश्वको मालिक डबल सिरताज थियौँ। बाबाले उनलाई नै स्मृति दिलाउनुहुन्छ, तिमी विश्वको मालिक थियौ, फेरि तिमी 84 जन्म लिँदै आएका छौ। हामीले बिर्सेका थियौँ नि, हामी नै देवता यति महान आत्मा पूज्य थियौँ भन्ने कुरा।
तेरो बाबाले बच्चे तिमी नै विश्वको मालिक डबल सिरताज थियौ र तिमी नै फेरि बन्न सक्छौ, केही गाह्रो छैन, तिमी कल्प कल्प बनेका छौ भनेर बाबाले स्मृति दिलाउनुहुन्छ। तिमीले आफ्नो 84 जन्मलाई बिर्सियौ, आश्चर्य छ 84 को सट्टा 84 लाख जन्म बनाइदिएका फेरि कल्पको आयु पनि लाखौं वर्ष भनिदिन्छन्। घोर अन्धकारमा छन् नि कति झुटो छ, भारत खण्ड नै सचखण्ड थियो, भारत नै झुट खण्ड बनेको छ। झुट खण्ड कसले बनायो, सचखण्ड कसले बनायो, यो कसैलाई पनि थाहा छैन। भारत खण्ड नै सचखण्ड थियो हैन, देवताहरूको दुनियाँ थियो र अहिले फेरि झुट खण्ड बनेको छ। यो कसले बनायो, यो कसैलाई थाहा छैन। रावणलाई बिल्कुलै चिनेका छैनन्, भक्तहरूले रावणलाई जलाउँछन्। कुनै धार्मिक मानिस छ भने उनलाई तिमीले बताऊ, मनुष्यले यो के गर्छन्। सत्य हो जसलाई हेभन प्याराडाइज भन्छन्, त्यहाँ शैतान कहाँबाट आयो, नर्कका मनुष्य त्यहाँ कसरी हुन सक्छन्। सम्झन्छौ, यो त वास्तवमा भूल हो। रामको र रावणको युद्ध, कृष्ण र कंसको युद्ध देखाउँछ नि, तेरो बाबा भन्नुहुन्छ तिमीले सम्झाऊ कि यो राम राज्यमा यो रावण कसरी कहाँबाट आयो, त्यहाँ आउनै सक्दैन हैन। वास्तवमा यो त हाम्रो अहिले सङ्गम युगमा बाबाको ज्ञान मिलेपछि वैचारिक युद्ध हामी भित्रै छ, त्यही भएर त्यो देखाएको हो। तेरो बाबा भन्नुहुन्छ यो वास्तवमा सबैभन्दा ठुलो भूल हो। तिमीले राम राज्यको चित्रमा सम्झाउन सक्छौ, यसमा रावण कहाँबाट आयो, तिमीले बुझाउँछौ पनि तर बुझ्दैनन्। कुनै बिरलै निस्कन्छन्, तिमी कति थोरै छौ, त्यो पनि पछि गएर हेर्नु छ कति रहन्छन्। बाबाले सम्झाउनु भएको छ, आत्माको सानो निशानी पनि यहाँ नै देखाउँछन्, ठुलो निशानी हो राज तिलक। अहिले बाबा आउनु भएको छ, आफूलाई ठुलो तिलक कसरी दिने, तिमीले स्वराज्य कसरी प्राप्त गर्न सक्छौ, त्यो मार्ग बताउनुहुन्छ। त्यसको नाम राखिदिएका छन् राजयोग। बाबाले हामीलाई राजै दिनको लागि आउनु भएको छ हैन, राजयोग सिकाउनुहुन्छ, सिकाउनेवाला हुनुहुन्छ बाबा। कृष्ण कहाँ बाबा हुन सक्छन्, शिव बाबा भनेको सुहाउँछ, कृष्ण बाबा भनेको त सुहाउँदैन पनि हैन। र कृष्णलाई जहिले पनि सानो बच्चाको रूपमा देखाइन्छ। तेरो बाबा भन्नुहुन्छ कृष्ण कहाँ बाबा हुन सक्छन्, उनी त बच्चा हुन्, फेरि राधाको साथ स्वयंवर हुन्छ अनि एक बच्चा हुन्छ। बाँकी कृष्णलाई यतिका रानी आदि देखाइदिएका छन्, यो त झुटो हो नि, तर यो पनि ड्रामामा निश्चित छ। यस्तो कुरा फेरि पनि सुन्छौ, श्रीकृष्णको 16,108 रानीहरू सुन्दै आएका छौ र फेरि पनि सुन्छौ, तर यो कुरा वास्तविक होइन, झुट हो भन्नुभयो बाबाले। अनि कलियुगी पतित मनुष्य आत्माले त त्यत्रा रानीहरू बनाउँदैनन् भने सत्यको त्यस्तो राजकुमारले कसरी त्यस्तो कर्म गर्न सक्नुहुन्छ। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, कसरी हामी आत्माहरू माथिबाट आउँछौँ पाठ खेल्न, एउटा शरीर छोडेर अर्को लिन्छौँ। यो त धेरै सहज छ नि, बच्चा पैदा भयो उसलाई सिकाइन्छ, यो भन, सिकाएपछि सिक्छन् हैन। सानो बच्चाहरूले छिटो सिक्छन् नि केही कुरा सिकाएपछि। त्यस्तै बाबा भन्नुहुन्छ तिमीलाई बाबाले के सिकाउनुहुन्छ, केवल भन्नुहुन्छ, के भन्नुहुन्छ बाबाले, बाबा र वर्षालाई याद गर। मातपिताले सानो बच्चालाई सिकाए जस्तै बाबाले बच्चे जति सक्छौ तिमीले बाबा र वर्षालाई याद गर, हामीलाई यही सिकाउनुहुन्छ। तिमीले गायन पनि गर्छौ, तिमी माता पिता हैन, तुम माता पिता हम बालक तेरे, तुम्हारी कृपा से सुख भनेर यो महिमा गाउँछौ नि हामीले बाबाको। आत्माले गाउँछ नि, वास्तवमा अपार सुख मिल्छ। तिमी बच्चाहरूलाई थाहा छ, शिव बाबाले हामीलाई पढाइरहनु भएको छ, यहाँ तिमी शिव बाबाको पासमा आएका छौ। भागीरथ त मनुष्यको रथ हो नि, यसमा परमपिता परमात्मा विराजमान हुनुहुन्छ, तर रथको नाम के हो, भागीरथको नाम के हो, अहिले तिमीले जानेका छौ, नाम हो ब्रह्मा। किनकि ब्रह्माद्वारा ब्राह्मण रचिन्छ नि, पहिला हुन्छन् नै
देवता। पहिला त ब्राह्मण चाहिन्छ, त्यसैले विराट रूप पनि देखाइएको छ। तिमी ब्राह्मण नै फेरि देवता बन्छौ। बाबाले राम्रोसँग सम्झाउनुहुन्छ, फेरि पनि बिर्सन्छन्। बाबाले सम्झाइरहनुहुन्छ र हामी बच्चाहरूले फेरि भुलिरहन्छौँ। त्यही भएर बाबाले दिनदिनै सम्झाइरहनु पर्छ। बाबाले त सम्झाइरहनुहुन्छ, फेरि पनि बच्चाहरूले भुल्छन् भन्नुभयो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, सदा स्मृति राख, हामी स्त्री पुरुष होइनौँ, हामी आत्मा हौँ। हामीले बडे बाबा शिव बाबासँग छोटे बाबा ब्रह्माद्वारा वर्षा लिइरहेका छौँ। त्यसैले आसुरी स्मृति विस्मृत हुन्छ। यो पवित्र रहने धेरै राम्रो युक्ति हो। बाबाले भन्नुहुन्छ नि, प्रजापिता ब्रह्माको सन्तान हामी आपसमा भाइ बहिनी हौ भन्ने त सम्झ, तर यो भन्दा पनि अझै उच्च स्मृति भनेको हामी सबै आत्मा हौ, परमात्माको सन्तान हौ। यो सम्झनु पर्छ। बाबाले भन्नुहुन्छ यो सबैभन्दा राम्रो युक्ति हो पवित्र रहनेको। बाबाको पासमा धेरै युगल आउँछन्, दुवैले भन्छन्, बाबा जबकि स्मृति आएको छ, हामी एक बाबाका बच्चाहरू हौँ, फेरि आसुरी स्मृति विस्मृत भएर जानुपर्छ। यसमा मेहनत चाहिन्छ। मेहनत बिना त केही चल्न सक्दैन। हामी बाबाका बनेका छौँ, उहाँको नै याद गर्छौँ। बाबा पनि भन्नुहुन्छ, मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। 84 जन्मको कहानी पनि बिल्कुल सहज छ, बाँकी मेहनत छ। बाबालाई याद गर्नमा पढाइ सजिलो छ, 84 को चक्र याद गर्न पनि सजिलो छ, तर मेहनत छ बाबाको याद गर्नमा, जसबाट हाम्रो विकर्म विनाश हुन्छ। यसमा मेहनत चाहिन्छ। मेहनत बिना केही चल्न सक्दैन भन्नुभयो बाबाले। यसमा नै मेहनत छ। बाबा भन्नुहुन्छ, कम से कम पुरुषार्थ गरेर 8 घण्टा त याद गर। 1 घडी आधा घडी क्लासमा आउँदा स्मृति आउँछ। बाबाले हामीलाई यो पढाउनुहुन्छ। अहिले तिमी बाबाको सम्मुख छौ नि, बाबाले बच्चे बच्चे भनेर सम्झाउनुहुन्छ, तिमी बच्चाहरूले सुन्छौ। बाबा भन्नुहुन्छ, हियर नो इभिल, टक नो इभिल, थिङ्क नो इभिल, डु नो इभिल। नराम्रो कुरा नदेख, नसुन, नसोच, नगर। बाबाले सम्झाउनुहुन्छ। यो पनि अहिलेको नै कुरा हो। आज बाबाले विशेष यो पुरुषार्थ गर्यो कि दिनभरिमा कम से कम कति याद गर बाबाको 8 घण्टा याद गर। बाबाले यो कुरा धेरै पहिलेबाट नै भन्नुभएको होइन, 8 घण्टा याद गर्नुपर्छ। अरू बेला त व्यापार व्यवसाय काम धन्दा हुन्छ, त्यति सम्भव हुँदैन। तर अहिले त लकडाउनको बेला छ नि, त्यति बाहिर हामी त्यति यताउता अरू सेवा पनि हुँदैन। त्यही भएर बाबाले कमसेकम अहिलेको समयमा तिमीले बाबाको याद 8 घण्टा पुर्याऊ भन्नुभयो। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी ज्ञान सागर बाबाको पासमा आएका छौँ। ज्ञान सागर बाबाले तिमीलाई सारा सृष्टिको ज्ञान सुनाइरहनु भएको छ। फेरि कसैले लिने नलिने यो त उसमाथि निर्भर छ। बाबा आएर अहिले हामीलाई ज्ञान दिइरहनु भएको छ। हामी अहिले राजयोग सिक्छौँ। फेरि कुनै पनि शास्त्र आदि भक्तिको अंश रहँदैन। आधा कल्प ज्ञान आधा कल्प भक्ति हुन्छ। जब तिमीले अहिले ज्ञान सुन्छौ त फेरि आधा कल्प भक्तिको नाम निशान हुँदैन भन्नुभयो बाबाले। भक्ति मार्गमा ज्ञान थोरै मात्र पनि हुँदैन, ज्ञान मार्गमा फेरि भक्ति थोरै मात्र पनि हुँदैन। ज्ञान सागर जब आउनुहुन्छ तब उहाँले ज्ञान सुनाउनुहुन्छ। उहाँको ज्ञान हो नै सद्गतिको लागि। सद्गति दाता हुनुहुन्छ नै एक, जसलाई नै भगवान भनिन्छ। सबैले एकै पतित पावनलाई बोलाउँछन्। फेरि अरू कोही हुन कसरी सक्छ? अहिले बाबाद्वारा तिमी बच्चाहरूले सत्य कुरा सुनिरहेका छौ। बाबाले सुनाउनुहुन्छ, प्यारा बच्चाहरू, म तिमीलाई कति धनवान बनाएर गएको थिएँ। 5000 वर्षको कुरा हो हैन। बाबा हुनुहुन्छ सद्गति दाता। शिव बाबा बाहेक कुनै साधु सन्त महात्मा गुरुले हामीलाई सद्गति दिन
सक्दैनन् हैन। त्यही भएर बाबाले भन्नुभयो बच्चे मैले नै तिमीलाई 5000 वर्ष पहिले यति धनवान स्वर्गको मालिक बनाएको थिएँ। तिमी डबल सिर ताज थियौ, पवित्रताको पनि ताज थियो। फेरि जब रावण राज्य हुन्छ तब तिमी पुजारी बन्छौ। अब बाबा पढाउन आउनु भएको छ, त्यसैले उहाँको श्रीमतमा चल्नु छ, अरूलाई पनि सम्झाउनु छ। बच्ची बाबा आउनु भएको छ तिमीलाई राजाई दिनको लागि। जति राम्रोसँग पढ्छौ, बाबाको श्रीमतमा चल्छौ, त्यति नै तिमीलाई राजाईमा उच्च पद मिल्छ भन्नुभयो नि बाबाले। त्यही भएर बाबाले भन्नुहुन्छ बच्चे जति सक्छौ श्रीमतमा चल, आफूले बुझेको कुरा अरूलाई पनि बुझाऊ, सम्झाऊ भन्नुभयो। इच वान टिच वान भन्नुहुन्छ नि बाबाले। एउटालाई बनाए पनि धेरै राम्रो। बाबा भन्नुहुन्छ मलाई यो शरीर सापट लिनुपर्छ, महिमा सारा उहाँ एकको नै हो, म त उहाँको रथ हुँ, साँडे होइन। शिव बाबाको रथ हुनुहुन्छ ब्रह्मा बाबा होइन, कुनै साँडेको शरीरमा शिव बाबा आएर बोल्ने होइन। बलिहारी सारा तिम्रो हो, बाबाले तिमीलाई सुनाउनुहुन्छ, मैले बीचमा सुन्छु। म एक्लैलाई कसरी सुनाउनुहुन्छ, तिमीलाई सुनाउनुहुन्छ, म पनि सुन्छु। यी पनि पुरुषार्थी विद्यार्थी हुन्, तिमी पनि विद्यार्थी हो। ब्रह्मा बाबा पनि हामी जस्तै पुरुषार्थी हो, विद्यार्थी होइन। भले शिव बाबाको रथ त हुनुहुन्छ, तर पुरुषार्थ मेहनत चाहिँ हामीले जस्तै गर्नुपर्छ। बाबाले एक्स्ट्रा ब्रह्मा बाबाले केही पनि दिनुहुन्न। त्यही भएर बाबा भन्नुहुन्छ यिनी पनि विद्यार्थी हुन्, यिनले पनि पढ्छन्, बाबाको यादमा रहन्छन्, कति खुसीमा रहन्छन्। लक्ष्मी नारायणलाई देखेर खुसी हुन्छ, म यस्तो बन्नेवाला हुँ। तिमी यहाँ आएका नै हौ, स्वर्गको राजकुमार राजकुमारी बन्न। ब्रह्मा बाबा मम्मालाई कति नशा थियो नि, हामी विश्वको महाराजा महारानी बन्छौँ। उहाँ 2 जना मात्र बन्ने हो र होइन, हामी पनि साथसाथै जाने हो नि। त्यही भएर बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई पनि आफ्नो लक्ष्य स्मृतिमा आउनुपर्छ, बाबाले मलाई के बनाउँदै हुनुहुन्छ, तब तिमी खुसीमा रहन सक्छौ भन्नुभयो बाबाले। राजयोग हुने लक्ष्य उद्देश्य पनि छ, पढाउनेवाला पनि बस्नु भएको छ, फेरि त्यति खुसी किन हुँदैन, भित्र मनमा धेरै खुसी हुनुपर्छ। शिव बाबाले भगवानले पढाउनुहुन्छ, तर त्यति खुसी हुँदैन होइन। बाबाले भन्नुभयो किन खुसी हुँदैन, बाबाले हिजो अस्ति पनि भन्नुहुन्थ्यो नि, जति निश्चय त्यति नशा, जति नशा त्यति खुसी हुन्छ। भित्र खुसी हुनुपर्छ। बाबासँग हामीले कल्प कल्प वर्षा लिन्छौँ, यहाँ ज्ञान सागरको पासमा आउँछौँ, पानीको त कुनै कुरा होइन। यो त बाबाले सम्मुख सम्झाइरहनु भएको छ। तिमी पनि यो देवता बन्नको लागि पढिरहेका छौ, बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। अब हामी जान्छौँ, कहाँ जान्छौँ, आफ्नो घर। अब जसले जति पढ्छ त्यति उच्च पद पाउँछ, हरेकलाई आफ्नो पुरुषार्थ गर्नु छ। हरेकले मैले कस्तो पद पाउँछु त्यो चेक गर्नु छ, आफ्नो पुरुषार्थ गर्नु छ भन्नुभयो। दिल सिकस्त नबन, पुरुषार्थमा कहिल्यै पनि पुरुषार्थहीन नबन, म सक्दिनँ कि हुँदैन कि कसरी हुन्छ भनेर एकदमै दिल सिकस्त बन्नु छैन होइन। सधैँभरि उमङ्ग उत्साहमा रहनुपर्छ भन्नुहुन्छ नि बाबा। धेरै ठुलो चिट्ठा हो, बुझेर पनि फेरि आश्चर्यवत भागन्ती भएर पढाइलाई छोडिदिन्छन्। माया कति प्रबल छ, अन्तसम्म माया आउँछ भन्नुहुन्छ नि बाबाले। माया धेरै शक्तिशाली छ, प्रबल छ। त्यही भएर कहिल्यै पनि तिमी बच्चाहरू कसरी हुन्छ भनेर दिल सिकस्त बन्नु हुँदैन भन्नुभयो बाबाले। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा आफूलाई राज तिलक दिन लायक बनाउनु छ। आफूलाई राज तिलक दिन लायक बनाउनु छ।
सपूत बच्चा बनेर सबूत दिनु छ। सपूत बच्चा बनेर सबूत दिनु छ। चालचलन धेरै रोयल हुनुपर्छ। चालचलन धेरै रोयल हुनुपर्छ। बाबाको पुरा सहयोगी बन्नु छ। दूसरा पॉइंट, हामी विद्यार्थी हौं। हामी विद्यार्थी हौं। भगवानले हामीलाई पढाइरहनु भएको छ। हामी विद्यार्थी हौं। भगवानले हामीलाई पढाइरहनु भएको छ। यस खुसीमा पढाइ पढ्नु छ। पढ्ने बेलामा यस्तो खुसीमा पढ्नुपर्छ भन्नुभयो बाबाले। यस खुसीमा पढाइ पढ्नु छ। कहिल्यै पनि पुरुषार्थमा निराश बन्नु छैन। बाबाले धारणाको लागि मुख्य सार भयो, जति सक्छौ तिमीले राजाईमा उच्च पद पाउने पुरुषार्थ गर्नु छ। सपूत बनेर सबूत दिनु छ। बाबाले सपूत बच्चा उयो जसले बाबाको नामलाई प्रत्यक्ष गर्छ भन्नुभयो नि। र हामी देवता बन्नु छ, त्यसैले चालचलन एकदमै सभ्य रोयल हुनुपर्छ। बाबाको पुरा सहयोगी बन्नु छ। बाबाको सेवा मेरो जिम्मेवारी हो, हैन, यो सम्झिनु छ भन्नुभयो। र बाबाले दूसरा पोइन्टमा सम्झाउनु भयो, मलाई भगवानले पढाइरहनु भएको छ। कति भाग्यशाली छन्, तर बाबाले मलाई रोज्नु भयो। यो खुसीमा तिमीले पढ्नुपर्छ भन्नुभयो। र पुरुषार्थमा कहिले पनि दिल सिकस्त बन्नु छैन, निराश हुनु हुँदैन। खुसीले उमङ्ग उत्साहले पुरुषार्थ गर्नुपर्छ भन्नुभयो। अच्छा, बाबाले वरदान दिनुहुन्छ, नियन्त्रण शक्तिद्वारा 1 सेकेन्डको पेपरमा पास हुने। नियन्त्रण शक्तिद्वारा 1 सेकेन्डको पेपरमा पास हुने। पास विद अनर भव। नियन्त्रण शक्तिद्वारा 1 सेकेन्डको पेपरमा पास हुने। पास विद अनर भव। विस्तारमा छ, भर्खरै शरीरमा आउनु त्यति स्वयंको स्थिति एकदम शान्त हुनुपर्छ। एकदम शान्त हुनुपर्छ। यसको लागि समेट्ने शक्ति चाहिन्छ। यसको लागि समेट्ने शक्ति चाहिन्छ। 1 सेकेन्डमा विस्तारबाट सारमा जाने। 1 सेकेन्डमा विस्तारबाट सारमा जाने। अनि 1 सेकेन्डमा सारबाट विस्तारमा आउने। 1 सेकेन्डमा सारबाट विस्तारमा आउने। यस्तो नियन्त्रण शक्ति हुनेले विश्वलाई नियन्त्रण गर्न सक्छन्। विश्वलाई नियन्त्रण गर्न सक्छन्। यही अभ्यासले
यही अभ्यासले अन्तिम 1 सेकेन्डको अन्तिम 1 सेकेन्डको पेपरमा पास विथ अनर बनाइदिन्छ। यही अभ्यासले अन्तिम 1 सेकेन्डको पेपरमा पास विथ अनर बनाइदिन्छ। फेरि सुन्नु, बाबाले वरदान दिनुभयो, नियन्त्रण शक्तिद्वारा 1 सेकेन्डको पेपरमा पास हुने पास विथ अनर भव विस्तारमा भर्खरै शरीरमा आउनु र भर्खरै शरीरबाट न्यारा बनेर अव्यक्त स्थितिमा स्थित हुनु छ। जति हङ्गामा हुन्छ त्यति स्वयंको स्थिति एकदम शान्त हुनुपर्छ। यसको लागि समेट्ने शक्ति चाहिन्छ। 1 सेकेन्डमा विस्तारबाट सारमा जाने अनि 1 सेकेन्डमा सारबाट विस्तारमा आउने, यस्तो नियन्त्रण शक्ति हुनेले नै विश्वलाई नियन्त्रण गर्न सक्छन्। यही अभ्यासले अन्तिम 1 सेकेन्डको पेपरमा पास विथ अनर बनाइदिन्छ। बाबाले हामीलाई यो ड्रिल गर्न सिकाउनुहुन्छ नि, भर्खरै शरीरमा आएर कर्म गर र भर्खरै यो शरीरबाट न्यारा बनेर एकदमै निराकारी विदेही स्थितिको अव्यक्त स्थितिको अनुभव गर्नुपर्छ। अब त जति पनि यो दुनियाँमा धेरै परिस्थितिहरू बढिरहन्छन्, त्यही भएर जति दुनियाँमा परिस्थितिहरू बढ्छन् त्यति नै आफ्नो स्थितिलाई अति नै शान्त बनाउनुपर्छ भन्नुभयो। यसको लागि तिमीमा समेट्नेको शक्ति चाहिन्छ। 1 सेकेन्डमा तिमीले हरेक कुरालाई विस्तारलाई सारमा ल्याउने, फेरि सारलाई विस्तारमा लैजाने, यस्तो तिमीलाई अभ्यास भयो भने मात्र, यस्तो नियन्त्रण शक्ति भयो भने मात्रै विश्वमा तिमीले विश्वलाई नियन्त्रण गर्न सक्छौ भन्नुभयो बाबाले। यही अभ्यासले अन्तिम 1 सेकेन्डको पेपरमा पास विथ अनर बन्न सक्छौ। बाबाले 2-3 दिन पहिला पास विथ अनर हुनको लागि एउटा पोइन्ट भन्नुभएको थियो। पास विथ अनर हुनको लागि के हुनुपर्छ? पास्ट इज पास्ट, बितेको कुरालाई बिन्दी लगाउन सक्नुपर्छ सेकेन्डमा भन्नुभएको थियो होइन। त्यही भएर जब तिमीले यस्तो अवस्था बनाउँछौ तब नै पास विथ अनर बन्छौ भन्नुभयो। स्लोगनमा वानप्रस्थ स्थितिको अनुभव गर, वानप्रस्थ स्थितिको अनुभव गर अनि गराऊ, तब बचपनको खेल समाप्त हुन्छ। वानप्रस्थ स्थितिको अनुभव गर अनि गराऊ, तब बचपनको खेल समाप्त हुन्छ। अब हामी सबै वानप्रस्थी हौँ, त्यही भएर वानप्रस्थ स्थितिको अनुभव गर र गराऊ, तब बचपनको खेल समाप्त हुन्छ। मुख्य सारमा मीठे बच्चे, आफूलाई राजतिलक दिन लायक बनाऊ। जति पढाइ पढ्छौ, श्रीमतमा चल्छौ, त्यति राजतिलक मिल्छ। प्रश्न, कुन स्मृतिमा रह्यो भने अमृत हुन्छ? उत्तरमा सदा स्मृति रहोस्, हामी स्त्री पुरुष होइनौँ, हामी आत्मा हौँ। हामीले बडे बाबासँग छोटे बाबा ब्रह्मद्वारा वर्षा लिइरहेका छौँ। यो स्मृतिले आसुरी स्मृतिलाई भुलाइदिन्छ। जब स्मृति आउँछ हामी एक बाबाका सन्तान हौँ, तब आसुरी स्मृति समाप्त हुन्छ। यो पनि पवित्र रहने धेरै राम्रो युक्ति हो, तर यसमा मेहनत छ। ओम शान्ति।